मेरो रौतहट युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछौँ। आज हामी कक्षा 10 मा रहेको माउजङ बाबु साहेबको कोट कथा लिएर उपस्थित भएका छौँ। यसमा हामी मूलतः यो एसी तयारी गरिरहनु भएका विद्यार्थी भाइ बहिनीहरूलाई लक्षित गरेर तयार पारिएको हो। यो स्वअध्ययन सामग्रीका रूपमा तयार पारिएको सामग्री पनि हो। अब हामी विषयवस्तुतर्फै लागौँ। माउजङ बाबु साहेबको कोट यो कथा विधाको पाठ हो भने यसका कथाकार भवानी भिक्षु हुन्। यसमा हामी मूलतः कथाकारको संक्षिप्त परिचय र प्रवृत्ति, शब्दार्थ र वाक्य निर्माण, त्यसै गरेर कथाको मुख्य घटनाक्रम टिपोट र कथासार, त्यसै गरेर कथाको मूलभाव वा सन्देशका बारेमा हामी छलफल गर्नेछौँ, चर्चा गर्नेछौँ। यी कुराहरूमा केन्द्रित रहेर यो भिडियो तयार पारिएको छ। पक्कै पनि एसी परीक्षाका लागि यो उपयोगी हुनेछ भन्ने विश्वास लिएको छ। अब हामी अगाडि बढौँ। माउजङ बाबु साहेबको कोट कथा, कथाकार भवानी भिक्षु। त्यही बेला पछिल्लोतिरबाटै कुनै एउटाले बाबु साहेबसँगै हिँडिरहेको मान्छेलाई बोलायो। त्यो मान्छे आफ्नो पाखुरा बाबु साहेबको पाखुरामा अल्झाइरहेर पछिल्लोतिर फर्केको थियो। हत्केला जेबमा भएको बाबु साहेबको हातमा अलिक झट्का पर्ने गरी उसले हात हटायो। यसो गर्ने बित्तिकै कोटको पकेटको कुनैदेखि लिएर तलको अन्तिम छेउसम्म ध्यार गरी च्यातियो। माउजङ बाबु साहेबको कोटको कथाको अंश हो यो। हामी अगाडि बढौँ। आख्यानकार नेपाली साहित्यको क्षेत्रमा आख्यानकारका रूपमा चर्चित तथा कथाकार र साहित्य उपन्यासकारका रूपमा चर्चित भवानी भिक्षुको परिचय र मुख्य प्रवृत्तिहरू निम्न अनुसार रहेको छ। भवानी भिक्षुको जन्म विक्रम सम्वत 1966 जेठ 21 गते कपिलवस्तु जिल्लाको तौलिहामा भएको थियो। यिनको वास्तविक नाम भने भवानी प्रसाद गुप्ता हो। वास्तविक नाम भवानी प्रसाद गुप्ता भए पनि यिनलाई नेपाली साहित्यको क्षेत्रमा भवानी भिक्षुका रूपमा चिन्ने गरिन्छ। विक्रम सम्वत 2038 वैशाख 4 गते यिनको देहावसान भएको थियो। 2032 सालमा मदन पुरस्कार समेत प्राप्त गरेका थिए भवानी भिक्षुले। त्यसकारणले गर्दाखेरि पनि नेपाली आख्यानको क्षेत्रमा यिनको महत्त्वपूर्ण योगदान रहेको छ। यिनी मूलतः मनोवैज्ञानिक कथाकारका रूपमा परिचित छन्। चरित्र प्रधान कथा लेख्नु यिनको मूल प्रवृत्ति हो भने यिनका कथाहरूमा चाहिँ बढी मात्रामा तत्सम तथा आगन्तुक शब्दहरूको प्रयोग गरिएको पाइन्छ। तत्सम र आगन्तुक शब्दको बढी प्रयोग झिनो कथावस्तुलाई बढाएर चाहिँ लामा कथाहरू लेख्नु यिनका चाहिँ कथागत प्रवृत्ति हुन्। यिनका प्रमुख कथा सङ्ग्रहहरूमा चाहिँ गुणकेशरी, मैया साहेब, आवर्त, अवान्तर हुन् भने उपन्यासहरूमा चाहिँ आगत, पाइप नम्बर 2, सुन्तली जस्ता औपन्यासिक कृतिहरू चाहिँ यिनको प्रकाशन भएका छन्। यसरी चाहिँ नेपाली साहित्यको क्षेत्रमा एउटा महत्त्वपूर्ण व्यक्तित्वको रूपमा चाहिँ भवानी भिक्षुलाई हामी लिन सक्दछौँ। अब हामी शब्दार्थ र वाक्य निर्माणतर्फ लागौँ। शब्दार्थ, केही शब्द, तिनका कठिन शब्द, तिनका अर्थहरू तपाईँहरू देखिरहनु भएको छ। यसमा चाहिँ मूलतः तपाईँलाई अधिकांश शब्दहरू त पाठ्य पुस्तकको शब्दार्थ खण्डमा दिइएकै छ। यसमा चाहिँ हामीले विशेष गरेर त्यो शब्दार्थ खण्डमा दिइएको बाहेक पाठमा परेका केही कठिन शब्दहरू मात्रै उल्लेख गरिएको छ। तपाईँहरूले पाठमा दिइएको शब्दार्थ खण्डका सम्पूर्ण शब्दहरू राम्रोसँग हेर्नुहोला र यी शब्दहरू चाहिँ शब्दार्थ खण्डमा परेका बाहेकका हुन्। जस्तै पर्याय, समान अर्थ बुझाउने, व्यञ्जन, बेलायती उच्च कोटिको कपडा, पित्तले, पित्तले, पर्यन्त, आखिर, विस्फारित, राम्ररी खोलिएको, एक, हरेक, प्रत्येक, सहस्रौं, हजारौं, अबाक, चुप, मौन, यी शब्दहरूका चाहिँ अर्थहरू भए। अब चाहिँ हामी वाक्य निर्माणतर्फ लागौँ। यहाँ केही शब्द र तिनका चाहिँ वाक्यमा प्रयोग दिइएको छ। यो हेरेर चाहिँ तपाईँले अन्य गर्नु छ। चक्षु, तिम्रा सुन्दर चक्षुले न्याय अन्याय छुट्याउन सक्नु पर्दछ। चक्षु भनेको आँखा। कदाचित, कदाचित अरूलाई दुःख पर्दा सहयोगी बन्नु राम्रो मानिन्छ। जफत, कालो धन राज्यले जफत गर्नु अति जरुरी भएको छ। क्रोधी, क्रोधी मान्छेलाई कसैले पनि मन पराउँदैनन्। हिफाजत, पुस्तकको हिफाजत गर्नु विद्यार्थीको धर्म हो। यो चाहिँ नमुनाका लागि हो।
यस्तै अरू वाक्यहरू पनि बनाउनुहोस्। त्यसै गरेर चाहिँ यही अनुसार वीरता, विरूप, अभिमान, बडप्पन, तन, क्षमाशील जस्ता शब्दहरूको पनि वाक्यमा निर्माण गर्ने अभ्यास गर्नुहोस्। अब हामी अगाडि बढ्छौँ। अब चाहिँ हामी मुख्य घटनाक्रम टिपोट, यहाँ मुख्य घटनाक्रमहरू दिइएको छ, त्यसलाई टिपोट गर्नुहोस्। यसका आधारमा चाहिँ हामी कथासार चाहिँ वाचन गर्नेछौँ। माउजोङ बाबु साहेब र कोट एक अर्काका पर्यायका रूपमा रहेका थिए। कोट आतंकको प्रतीकका रूपमा पनि रहेको थियो, तसर्थ चाहिँ सबैलाई भयत्रस्त पार्नु उनको वास्तविक चिनारी रहेको थियो भने कोट आतंकको प्रतीकका रूपमा स्थापित भएको थियो। त्यसकारणले गर्दा पनि माउजोङ बाबु साहेब र कोट चाहिँ एक अर्काका पर्यायका रूपमा रहेका थिए। प्रजातन्त्र पश्चात भने कोटलाई सबैले उपहास गर्न थाले। सबै चिज पुरानो हुन भएकाले पुरानो हुँदैमा गौरव र महिमा बिग्रदैन भन्ने विचार चाहिँ बाबु साहेबको रहेको थियो। उसको सोच अर्थात् माउजोङ बाबु साहेबको सोच चाहिँ के थियो त भन्दा सबै चिज पुरानो हुने बित्तिकै पुराना चिज सबैको महत्त्व, गौरव, महिमा हराउँदैन। त्यसकारणले गर्दाखेरि यो कोटको पनि गौरव उत्तिकै छ, पुरानो हुँदैमा हराएको छैन भन्ने चाहिँ उसको सोच थियो। जर्नेलहरूको दरबारको रवाह बाबु साहेबले त्यस क्रममा स्मरण पनि गर्दछ। कोट उल्टाइ पल्टाइ गर्नु तथा भित्री इखले विद्रोहीहरूले चाहिँ कोटको गौरव खप्न नसकेको बाबु साहेबलाई चाहिँ बोध हुन्छ। अर्थात् उनले चाहिँ कोट उल्टाइ पल्टाइ गरेर हेर्छन्, त्यसको महिमा त उनले काहीँ खोट लाउने ठाउँ देख्दैनन् र उनले के निर्गोलमा पुग्छन् भने के कुराको बोध हुन्छ भने उनलाई मेरा विद्रोहीहरूले चाहिँ भित्री इखको कारणले गर्दाखेरि चाहिँ यो कोटको गौरव खप्न नसकेर, यो कोटको महिमा खप्न नसकेर चाहिँ ईर्ष्या गरेका हुन्, इख लिएका हुन् भन्ने कुराको बोध बाबु साहेबलाई हुन्छ। गृहमन्त्री त्यसै क्रममा चाहिँ गृहमन्त्रीको देश दौडाहाका क्रममा उनी नेपालगञ्ज आउने हुन्छन् र त्यसको निम्तो बाबु साहेबलाई पनि आउँछ। अब बडा हाकिम कहाँ जानका लागि कोट स्त्री गर्छन् र बडा हाकिम कहाँ बाबु साहेब जान्छन्। बडा हाकिमले पाखुरामा समाती बसाउँदा समातेको ठाउँमा कोट खुम्चिन पुग्दछ र त्यसकारणले गर्दाखेरि चाहिँ उनी मन्त्रीको देश दौडाहा अर्थात् नेपालगञ्ज दौडाहा हुनुभन्दा अगाडि नै नेपालगञ्ज आउनुभन्दा अगावै लखनऊमा गएर चाहिँ कोटलाई ड्राई क्लिनिङ गराउने र धस्केको ठाउँमा चाहिँ रफू भराउने कामका लागि उनले चाहिँ त्यो काम गराउँदछन्। त्यसपछि चाहिँ मन्त्रीको आउने दिनको उद्विग्न प्रतीक्षा पनि समाप्त हुन्छ। बाबु साहेब तयार भएर अत्यन्त निर्विकार र सहज मन लिएर मन्त्रीज्यूको जलपान समारोहमा पुग्दछन्। आयोजकले पनि मन्त्रीसँग बाबु साहेबको चाहिँ राम्रोसँग परिचय गराउँदछ। चियापान चल्दै जान्छ, क्रमशः चियापान समाप्त हुने क्रममा जान्छ। चियापान क्रमशः समाप्त हुँदै गएपछि सबैजना चाहिँ मन्त्रीसँग विदा भई निस्कन थाल्दछन्। त्यसै क्रममा चाहिँ एकजना स्थानीय राजनीतिक कार्यकर्ता मन्त्रीसँग विदा भएर बाबु साहेबको नजिकै पुग्दछ। बाबु साहेबको नजिकै पुग्दछन्। हत्केला जेबमा रहेको बाबु साहेबको दाहिने पाखुरा र उनको ठाउँको माझबाट आफ्नो हात छिराई कुरा गर्दै बाबु साहेबसँगै उक्त कार्यकर्ता अगाडि बढ्छ। अरू बखत भएका भए, अरू बेला भएका भए कदाचित बाबु साहेबले चाहिँ अर्थात् माउजोङ बाबु साहेबले आत्मीयता देखाउने थिएनन्, तर त्यहाँ उनले त्यसो गरेनन्। स्वाभाविक रूपमा लिए बडो खुसी साथ चाहिँ उनी कुरा गर्दै अगाडि बढे। त्यही बेला पछिल्लोतिरबाट कुनै एउटाले बाबु साहेबसँगै हिँडिरहेको मान्छेलाई बोलाउँदछ। त्यो मान्छेले आफ्नो पाखुरा बाबु साहेबको पाखुरामा अल्झाइरहेर पछिल्लोतिर फर्केको थियो। हत्केला जेबमा भएको बाबु साहेबको हातमा अलिक झट्का पर्ने गरी उसले हात हटायो। यसो गर्ने बित्तिकै कोटको पकेटको कुनैदेखि लिएर तलको अन्तिम छेउसम्म ढ्यार्र गरी च्यातियो। सहस्रौं भूकम्प एकैचोटि गएको भयङ्कर सर्वनाश जस्तो आघातले बाबु साहेबको मुटु हल्लायो। संसारै भत्केको जस्तो अनुभूति भयो। भित्रबाटै साथै एउटा समुद्र उम्लेर आँखामा ओर्यो। तर प्रलयको पीर कुन असीम तागतले थिचेर अलिक अभाग जस्तो भई पनि नभई रिसको झझल्कोसम्म पनि आउन नदी खालि के भयो र मात्रै भनी आफ्नो बेपरवाहकै मुद्रा स्थिर राख्न बाबु साहेब समर्थ रहे। त्यसपछि उनी घर जान्छन्। घरमा गइसकेपछि महारानी लगायतले चाहिँ कोट च्यातिएको सन्दर्भमा कुरा गर्न खोज्दा बाबु साहेबले चाहिँ अति घरमा समेत एकदम शान्तसँग, यति ठुलो दुर्घटना पनि उनलाई केही भएको छैन भन्ने मान्छे एकदम शान्तसँग चाहिँ केही भएको छैन, बस मन्त्रीज्यूसँग भेटेर आए, राणाज्यूहरूको अब शासन गयो, राणाज्यूहरूको राज गयो भन्ने कुरा गर्नुहुन्छ। यो सँगै कथा समाप्त हुन्छ। तपाईँलाई यहाँ अन्तिम क्रमका केही
बुँदाहरू टिपोटका लागि छोडिएको छ। तपाईले बाँकी रहेका बुँदाहरू चाहिँ आफैले टिप्ने अभ्यास गर्नुहोस्। यसरी चाहिँ मुख्य घटनाक्रम टिपोट समाप्त हुन्छ। कथासार पनि सकिन्छ। मुख्य घटनाक्रमहरू तपाईले देखिरहनु भएको छ, कथासार सुनिनु भयो। घटनाक्रममा काम बाँकी छ, तपाईँ त्यो काम सम्पन्न गर्नुहोला। अब चाहिँ हामी अगाडि बढ्छौँ। मुख्य घटनाक्रम टिपोट र कथासार पश्चात अब हामी चाहिँ कथाको मूल भाव के हो त, कथाले के सन्देश दिन खोज्यो। यो मनोवैज्ञानिक कथा हो, मनोवैज्ञानिक सामाजिक यथार्थवादी कथा अन्तर्गत पर्दछ। यहाँ माउजङ बाबु साहेबको चाहिँ मनोविज्ञानको विश्लेषण गरिएको छ र कोर्टलाई चाहिँ आतङ्कको प्रतीकका रूपमा लिएको छ। कोर्टले एउटा प्रतीकका रूपमा लिएर चाहिँ माउजङ बाबु साहेबको राणाकालीन मनोविज्ञानको विश्लेषण गर्न कथा सफल भएको देखिन्छ। कुनै पनि वस्तु वा चिजप्रतिको महत्त्व सदैव एकनाश रहँदैन भन्ने कुरा कथाले देखाउन खोजेको छ भने राणाकालीन कोर्टको महिमा प्रजातन्त्र आएपछि पनि खोज्नु माउजङ बाबु साहेबको अभिमान मात्र भएको कुरा चाहिँ कथामा अभिव्यक्त गरिएको। समयअनुसार सबै चल्नु पर्दछ, समयअनुसार चल्न नसकेमा चाहिँ माउजङ बाबु साहेबकै जस्तो अवस्था आइपर्दछ भन्ने कुरा पनि कथाले उठान गरेको छ। सबैको पालो घुमिफिरी आउँछ भन्ने कुरा पनि कथामा चाहिँ कथाकारले अभिव्यक्त गरेका छन्। तसर्थ भ्रमित मनोविज्ञान लिएर बाँच्नु राम्रो नभएको सन्देश कथाले दिएको छ। कोही भ्रममा चाहिँ बाँच्न चाहन्छ भने भ्रममा बाँच्नु हुँदैन, यथार्थमा बाँच्नुपर्छ। यथार्थ के हो भन्ने कुरालाई चाहिँ बुझ्नुपर्दछ भन्ने कुराले चाहिँ कथाले उठाएको छ। यी चाहिँ मूलभाव वा सन्देश लेखनका लागि मुख्य बुँदाहरू हुन्। यो बुँदाहरूमा आधारित तपाईँले मूलभाव वा सन्देश लेख्न सक्नुहुन्छ। यसलाई चाहिँ कथाको घटनाक्रमसँग पनि मिलाउनु पर्ने हुन्छ, केही घटनाक्रमहरू पनि जोड्नु पर्ने हुन्छ। त्यति सँगसँगै एउटा अभिमानी घमण्डी माउजङ बाबु साहेबको चाहिँ चरित्र के कस्तो छ त भन्ने कुरालाई पनि तपाईँले बोध गर्न सक्नुहुन्छ। हस् त, आजलाई यति नै। सबैलाई धेरै धेरै धन्यवाद। च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने भिडियोलाई लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, बेल आइकन थिच्नुहोस् र हामी यस्ता भिडियोहरू अरूहरू पनि लिएर आउनेछौँ। हस् त, सबैलाई धेरै धेरै धन्यवाद।